हेलो हाइकको लागि जान लागिरहेको होइन टिकट काट्न आइरहेको छु विष्णुद्वार हुँदै शिवपुरी पिकसम्म हेलो एभ्रिवान आज चाहिँ अब धेरै भयो म नहिँडेको आज चाहिँ म शिवपुरी पिकसम्म जाँदैछु मोस्टली अब मान्छेहरू चाहिँ यता बागद्वारतिरबाट जान्छ शिवपुरी पिक तर म चाहिँ अब आज विष्णुद्वारपट्टिबाट जान्छु सो यो चाहिँ मुहान पोखरीमा छु आज अब एक्सेसरिज टेस्ट पनि हुन्छ मैले एक्सेसरिज लिइसकेपछि धेरै भयो त्यो नबनाएको भ्लग सो अब खिच्दै जान्छु होइन माइक साइक पनि लिएको छ माइकको टेस्ट पनि हुन्छ कस्तो सुनिन्छ अब माथि सो आजको भ्लग चाहिँ दामी हुनेवाला छ है अब भर्खर स्टार्टिङ हुँदैछ होइन त्यहाँनिर झरना पनि रहेछ एउटा सानो मुहान पोखरी चाहिँ यही बनेर बनेको छ त तलपट्टि मुहान पोखरी छ हेलो भर्खर हिँड्न सुरु भएको छ भ्लग चाहिँ बनाउन थालिसक्यो बाटो चाहिँ यस्तो सिडी छ सजिलो छ गाह्रो छैन घाम हल्का लागिरहेछ आज वेदर पनि राम्रो छ सो मजा आउँछ जस्तो छ चस्मा चाहिँ बोकेको छु तर चस्मा खासै युज हुँदैन होला ल हिँडेको भर्खर 20 मिनट जति भयो अब चाहिँ यो जङ्सनमा आइपुगेछ के रहेछ म छिटसर देखाउँछु है यतापट्टि विष्णुद्वार माथि यहाँबाट सिधै गएपछि चाहिँ शिवपुरी पिक पुगिँदो रहेछ त्यहाँबाट झर्नलाई चाहिँ बागद्वारतिर झऱ्यो नागी गुम्बा पानी मुहानतिर जानुपर्ने यतापट्टि रहेछ यहाँबाट डाँडा गाउँ पनि पुगिँदो रहेछ 50 मिनटमा चाहिँ यही साइडमा काठमाडौँ भ्याली नजिकै कतैतिर जानु छ रमाइलो गर्ने ठाउँहरू यसो हाइक गर्ने अलिक शान्त वातावरणमा हिँड्नु छ भने यहाँ धेरै रमाइलो छ यस्तो बाटो हिँड्ने हो एकछिन आज फेरि अलिक क्लाउडी भयो पानी पर्छ कि हल्कातिर बादल यस्तो छ अब चाहिँ बाटो आइपुग्यो बाटोबाट हिँड्दैछु सानो सानो यस्तो क्रसिङहरू पनि रहेछ अनि अब लाग्छ होला त्यहाँ म्यापमा हेर्दाखेरि चाहिँ 4 घन्टा भनेको छ माथि शिवपुरी पिक विष्णुद्वारबाट अनि त्यति अब कति लाग्छ टाइम सही रहेछ यो रुख छैन कति हजार वर्ष पुरानो रुख हो अब हिँड्दै हिँड्दै भिडियो बनाउँदै नाइस हो ग्रिनरी जस स्प्रिङ सिजन आउनु लाग्यो फटो मान्छेहरू हल्ला गरेर सुनिरहेछ यो पानी पर्ने बेला भयो लास्ट ठुलो हुन्छ होला अब पानी नपर्दाखेरि यस्तो खोइ तुरतुरे झर्ना यहाँ चाहिँ थोरै अलिकति भ्याली देखिँदो रहेछ तर भ्यालीमा आज क्लाउडी छ बाटो यस्तो छ पुरै नाङ्गे सार भएको एउटा
ठिङ्रिङ उभिएको रुख रहेछ यहाँबाट चाहिँ अलि भ्याली खोला देखिँदो रहेछ त भ्यालीको नजारा यहाँ चाहिँ अलि खुलेआम रहेछ अब यहाँ चाहिँ भ्यालीको अलिकति नजारा यसरी देखिन्छ अब विष्णुद्वार अझै आइसकेको छैन विष्णुद्वार आउन अझै बाँकी छ पिकसम्म पुग्नुपर्ने छ पानी पनि पर्ला जस्तो छ खै अब पानीमा भिजिन्छ है के हुन्छ तर पन्चु चाहिँ बोकेको छु है सोले चाहिँ अगाडि के हुन्छ महाको डेन्जर भिड रहेछ अब अस्ति पहिरो गएर देखिरहेको रहेछ बुढानपन्थी स्कुल टाइम पहिरो गएर रहेछ त यहाँनिर बाटो यस्तो भएर रहेछ यस्तो चाहिँ बाटो हिँड्न जस्तो बनाएर रहेछ यो नबनाएको भए त माथि यहाँ क्रस गर्न नसकिने रहेछ त ल यो चाहिँ मिनी होइन म्याक्सी झर्ना खासै यस्तो त केही छैन हेर्नै पर्ने जस्तो एट्र्याक्सन चाहिँ अब यो बगेर यहाँ पुगेको छ यसरी पाइप राखेर यो चाहिँ पानी भयो तलपट्टि अब चाहिँ ठ्याक्कै यहाँ विष्णुद्वार जाने सोच यहाँ चाहिँ पुरै सरसफाइ कार्यक्रम पनि भइरहेको रहेछ यताबाट चाहिँ डाँडा गाउँ यो सरसफाइ कार्यक्रम भइरहेको रहेछ यहाँनिर ल नेपाल आर्मीलाई धन्यवाद ल अब चाहिँ उकालो लाग्यो विष्णुद्वार एकछिनमा पुगिन्छ अनि विष्णुद्वार पुगेर एकछिन रेस्ट गर्छु एकछिन खाजा खान्छु बाटो चाहिँ ठाडै छ यस्तो ल है विष्णुद्वारतिर हिँड्दैछु लगभग कति वर्ष भयो टाइम त राम्रै भयो होला लक पोइन्टमा काम गर्दाखेरि आएको ल यहाँनिर अब एकछिन चाहिँ मेरो ब्रेकफास्ट ब्रेक अब एकछिन अलिकति खाजा खान्छु थोरै खाजा लाग्छ दही चिउरा सिउरा त्यस्तै खाजाहरू खानुपर्छ अनि खाजा चाहिँ खाएर बिस्तारै त लाग्नुपर्छ है विष्णुद्वार आइपुग्नुलाई तल बगिरहेछ नि खोला बगेर सुनिरहेछ होला त्यही हो विष्णुद्वार यता अब चाहिँ विष्णुद्वार आइपुग्यो विष्णुद्वार यस्तो छ देखाउँछु विष्णुद्वार कस्तो छ भनेर यतापट्टि खास यो बाटो चाहिँ होइन यहाँनिर यसरी गेट लगाइरहेको हुन्छ तर आज चाहिँ यहाँ सरसफाइ कार्यक्रम भएको भएर आर्मीहरू आइरहेको रहेछ अनि त्यही भएर यहाँबाट चाहिँ छिर्न मिल्ने छ नत्र जेनरली चाहिँ यहाँनिर यस्तो हुन्छ जोइन्ट ड्राइभ भइरहेको रहेछ यहाँनिर नेपाल आर्मीले जो सरसफाइ गरिरहेछ विष्णुद्वारको मुहान सो बाटो यस्तो छ है यहाँबाट हिँड्दा चाहिँ नागी हिँड्नुपर्छ चिप्ल्यो भने पानीमा परिन्छ पानी त चिसै छ ओहो Hello from Vishnudwar.
विष्णुद्वार मान्छेहरूले यस्तो चिनोर नि राखेर रहेछ ल बाटो चाहिँ अलि सिप्लो छ सो दिस इज विष्णुद्वार फर यु यो चाहिँ विष्णुद्वार हो है दामी छ पानी पर्ने बेला त यो गर्जेर यस्तो ठुलो हुन्छ होला कि झन् खतरा हुन्छ क्या यो अब अहिले पनि दामी छ अब जानी चाहिँ यतातिरबाट जस्तो छ पारी तरेर यताबाट ट्रेल छ जस्तो हो शिवपुरी पिक यताबाट ल है विष्णुद्वार हामी यताबाट जाइन्छ ठिक छ नाइस सिक्दिन सक्ने सम्भावना रहेछ ठुल्ठुलो ढुङ्गा तरी तरी जान पर्ने रहेछ ल मान्छेहरू चाहिँ यताबाट नै आउँछ है सानो मन्दिर पनि देखाइदिनु यहाँबाट यहाँ चाहिँ एउटा सानो मन्दिर छ यहाँ अब हाम्रो कुनै गुरुले साधना गर्नुभएको ठाउँ होला लामा गुरुले यस्तो छ त्यसमा अब बुद्धिस्ट हिन्दू सबैले पूजा गर्छ सो अब चाहिँ यसरी बाँदर जसरी फेरि चढ्दै जानुपर्छ पारी आयो अब यो बाटो चाहिँ जाने हो दुईजना भाइहरू पनि जान लागिरहेको रहेछ माथि शिवपुरी पिक हो अब चाहिँ विष्णुद्वार कट्यो मासतिर अब विष्णुद्वारको भ्यू होला एरियल भ्यू त्यो तल हो जंगल जंगल शेर घुमा है यो हो विष्णुद्वारको माथि अब शिवपुरी पिक 10:30 बज्यो अहिले अब मेबी 2 घन्टा पनि पुगेला 2 नभए 3 म्याक्स 3मा त पुगिन्छ 3 घन्टा माथि पुग्ने हो अब भिडियो बनाउनु छोड्नु भएन हैन लाली गुराँस फुलाएर चाहिँ यहाँनिर त्यहाँबाट आयो यो बाटो चाहिँ प्रायः मान्छे त्यति हिँड्दैन त्यही भएर मान्छेहरू कहिले कन्फ्युज पनि हुनसक्छ यहाँबाट जाँदाखेरि चाहिँ तर अब मेरो भ्लग हेरेर बिस्तारै आउनु ल झुकिकन यो ठाउँ चाहिँ अलि रमाइलो लाग्यो मलाई अब माथि जाने हो झुकेर यतातिर नजानु होला यतापट्टि बाटो होइन फेरि यता जानुपर्छ सो यही हो डाँडा अब चाहिँ अलिकति माथि आयो 10 मिनट जति भयो यो कस्तो दामी बाटो देखेर खिच्न मन लाग्यो ठिक छ नाइस एकछिन रेस्ट जस्तो नि हुन्छ ब्याग पनि बिसाएँ त्यही भएर अब 2 घन्टा पनि पुगेला भन्ने आश छ
दामी छ ठाउँ आफूलाई बोलाउनु खिचाउन न हिँड्दैछु टक्क मान्छेहरू खासै कोही पनि छैन एक दुईजना मान्छेहरू थियो तिनीहरू अगाडि गइसक्यो अब चाहिँ बाटोसम्म रहेछ यस्तो छ बाटो पनि हो चाहिँ थाहा छ नि बाटो चाहिँ यही हो जता हेऱ्यो पनि बाटै जस्तो देखिन्छ यता पनि बाटै जस्तो यता पनि बाटै जस्तो यता पनि बाटै जस्तो छ जाने चाहिँ अब कता हेर्नुपर्छ विचार गर्नुपर्छ यो चाहिँ म्याप्स.me ले देखाइरहेको छ होइन अब यति बाँकी छ 1.36 धेरै रहन्छ बाटो त यही हो यतैतिर जानुपर्छ है धेरै छैन टाढा अब यहाँ एउटा इन्ट्रेस्टिङ चिज देखेँ मैले लहरा माथि चराहरूको गोडहरू दामी छ यतै हो बाटो बाटोमा हिँड्दा हिँड्दै एउटा दामी खाले रुख देखेँ कस्तो मजाले लहराहरू आएको प्यारासाइटिक भन्छ यस्तोलाई प्यारासाइट प्लान्ट भन्छ मेन प्लान्टमा होस्ट प्लान्टमा प्यारासाइट प्लान्टहरू यो चाहिँ इकोलोजीको स्टुडेन्टहरूलाई रमाइलो लाग्ने रहेछ त्यसमा अर्को प्लान्ट हुर्केको छ नाइस लाग्यो यो अब चाहिँ माथि जाने हो यतापट्टि सो दिस इज द वे बाटो राम्रै छ अब धेरै टाढा छैन आइपुग्नु लाग्यो हिलिङ थेरापी भन्छन् हिल होला त कमिला छिर्ला फेरि आज हिँडेदेखि पानी नै खाएको छैन बल्ल पानी आएको छ अब बिस्तारै बिस्तारै आइपुग्नु लाग्यो अब चाहिँ यो सानसानो निगालो उसमा आइपुग्यो यो निगालोहरू चाहिँ खासमा यो जङ्गल जनावरहरूलाई भालुहरूलाई गर्न मनपर्छ यहाँ त भालु नहोला पाण्डा सान्डा यस्तो पनि नहोला तर जस यो भालुहरू पाण्डाहरू यस्तो यस्तोहरूलाई चाहिँ यो चिजहरू चाहिँ एकदम मनपर्छ यो निगालो घारी यस्तो अनि खाएर कट खाएर हुन्छ नि त यहाँ चाहिँ जहाँसम्म मन लाग्छ छैन होला त्यहाँ यहाँ यस्तो निगालो घारीहरू हुँदो रहेछ अब किन आइपुग्नु लाग्यो जस्तो लागिरहेछ तर अझै बाँकी होला अब चाहिँ अलिक घाम भएको ठाउँमा आयो अघि नै तल बाटोमा एउटा बोर्ड देखेको थियो फर्स्टतिर होइन त्यो शिवपुरी पिक जाने बोर्ड त्यहाँबाट आयो भने चाहिँ सिधै यहाँनिर भर्याङमा भेटेको रहेछ अब विष्णुद्वारबाट यो जङ्सनमा भेट भयो यहाँ जङ्सनबाट चाहिँ माथि यता अब त्यति टाढा छैन होला सायद पिक जङ्सनमा चाहिँ भेट भयो हेलो एभ्रिवान अब चाहिँ एकछिन रेस्ट गर्न मन लाग्यो तपाईँलाई यहाँ नजारा देखाउँछु यस्तो सानो क्याम्पस्याम्प गर्न मिल्ने यस्तो बनाइदिएको रहेछ यहाँ त्यस्तो क्लाउडी छ अब अहिले जाने यता माथि हो एकछिन यहाँ बस्छु बाटो यही हो बाटो आएको अब यहाँबाट खाजा खाएर अनि बल्ल निस्किन्छु भन्ने सोचिरहेको छु हुन्छ अब चाहिँ फेरि भर्याङ सुरु भयो पिकतिर पुग्ने
यो रिबनहरूले चाहिँ सायद बाटो देखाउनु राखेको जस्तो लाग्यो है बाटोमा रिबन राखिदिएको रहेछ मान्छे नझुक्कोस् भनेर राखिदिएको रहेछ बाटो सुरु भइसक्यो त्यो बाटो हुनाले उकालो अब चाहिँ अनि अब कति बेला पुगिन्छ हेरौँ है कति बेला पुग्छु पिक यतै रहेछ अब चाहिँ लगभग त्यति धेरै टाढा छैन पिक माथि एकछिन पुगिहाल्नु एकैछिनमा पिक अब त बाटो जस्तो चाहिँ एउटा भाइ यस्तो सिडीमा यस्तो मजाले कुदिरहेछ आया आफूलाई थकाइ लागिसक्यो उहाँ कुद्दैछ अब चाहिँ यति धेरै टाढा त छैन 580 मिटर भनेको त्यो पनि ठाडो उकालो भएर अलिकति गाह्रो चाहिँ छ मजाले रुख ढलेर यस्तो भएर छ यहाँ माथि एउटा मन्दिर छ साह्रै ठुलो ढुङ्गाहरू रहेछ यसरी तलदेखि ढुङ्गै ढुङ्गा स्टार्ट त्यो बाटो आयो ठाडो बाटो अब चाहिँ अलमोस्ट आइपुग्यो सो त्यहाँ माथि त्यो लास्ट स्पट चाहिँ होइन तर त्यहाँनिर चाहिँ उ छ अब आफ्नो एउटा हान्दाखेरि अब चाहिँ अलमोस्ट आइपुग्यो मेरो पछाडि पिक चाहिँ होइन तर एउटा मन्दिर छ यहाँ माथि थुङ्गामा मन्दिर दर्शन गरेर उता जान्छु जाने बाटो चाहिँ यता आस्तो छ त्यहाँबाट यत्रो ठुलो ढुङ्गा छ कामधेनु ढुङ्गा सो यहाँ माथि टपसम्म पुग्नु छ लिल मान्छेहरू त्यहाँ पुगिसकेका छन् अब चाहिँ अलमोस्ट आइपुग्यो सत्तर दृश्य यहाँबाट पनि बाटो रहेछ अब चाहिँ सत्रेश्वर महादेव कि समथिङ यहाँ आइपुग्यो अन्त पुरै उस्तो लागेछ
अलरेडी दुःख आइरहेको रहेछ मान्छेहरू अलरेडी आएर बस्छ मारेछ पहिले काठमाडौँ भ्याली बल्ल अलिअलि खुल्दैछ त्यहाँबाट चाहिँ सोइरहेछ पुरै क्लाउडी छ त्यही पनि टाइम देखिन्छ भ्यू चाहिँ सो वर्थ इट छ माथिसम्म आउनलाई 4 घन्टा जस्तो लाग्यो यतापट्टि नुवाकोट होला एउटा सम्म ठाउँमा पुग्दो रहेछ यस्तो क्याम्प गर्न जति नै मिल्छ यताबाट आइयो विष्णुद्वारपट्टिबाट अब यता गएपछि उका सास फुलिरहेको छु उकालो भएर अब यो चाहिँ पक्कै पनि अन्तिम स्टेप्स हुनुपर्छ स्टेयरवे टु हेभन लेड जेपलिनको गीत जस्तै है स्टेयरवे टु हेभन माथि हेभन पुगिन्छ है आइपुग्यो अब चाहिँ फाइनल स्टेज छन चाहिँ केही छैन तर यस चिल छ शिवपुरी बाबाले ध्यान गरेर ठाउँ जस्तो जे होस् ओहो कासै हुसु आयो त्यतातिर यता पनि बाटो रहेछ अहिले झर्ना चाहिँ यताबाट झर्ने अब कासै हुसु लागिरहेको छ त ल into the mist है अब चाहिँ हरर म्युजिक ढ्यान टान पछाडि बजायो भने दामी सुनिन्छ होला यहाँबाट बागबार जाँदाखेरि अहिले यहीबाट बाटो रहेछ गजब नाइस नाइस भाइब्स रमाइलो छ शिवपुरी पिक माथिबाट भ्यू चाहिँ खासै केही देखिँदैन रहेछ तर क्याम्पिङ स्याम्पिङ गर्नु पऱ्यो भने चाहिँ सही छ ठाउँ अगाडिबाट सप्तरुद्रेश्वर महादेव 5 मिनट कामधेनु सेला 5 मिनट अनि 3 घन्टा अब 3 घन्टा मात्रै लाग्दो रहेछ फेरि झर्ने बेला त फेरि चढ्ने बेला त लास्टै धेरै टाइम आएको थियो शिवपुरी पिक आइपुग्यो यो शिवपुरी पिक गयो छाप भन्छ नि बागद्वार टप पनि आइपुग्यो अब सेम बाटो फर्किनु भएको चाहिँ म खिच्दिनँ थिएँ र बागद्वारबाट फर्किनु भएको भएर चाहिँ खिच्छु त्यही हो है मेन अनि यता ए शिवपुरी पिकको बोर्ड ठिक छ मजा आयो चढ्नलाई 1 घन्टा बस्ने भनेर सोचेको तर पुरै चिसो भएर वाइल्ड चिसो भयो अब त्यही भएर फर्किनु लाग्यो ल यही हो शिवपुरी पिक मान्छेहरू टन्न छ अब यहाँबाट फर्किनुपर्छ म चाहिँ फर्किँदैछु
यो फर्किँदाखेरि चाहिँ बाटो अब बागद्वारबाट खाजा खायो अनि खाजा खाने बित्तिकै अब हिँड्नै भयो चिसो भएर खासै बस्नै मन लागेन कि कोल्ड तर अघि हुस्सु लागेको थियो हुस्सु चाहिँ हराएँ त्यो पनि चिसो चाहिँ हटाएन चिसो भयो घाम नलागे भएर सधैँ पसिनाले भिजियो अनि त चिसो त हुने नै भयो सो यही हो बागदरमा अलिअलि खिच्छु त्यसपछि त खासै खिच्ने ठाउँ पनि छैन बाटोमा के राम्रो भेट्यो भने अब यो जङ्गलै हो न त अब यो जङ्गल वाक चढ्नलाई चाहिँ बिहान लगभग 9 बजीदेखि सुरु गरेको भनौँ न यताउति गर्दाखेरि 2 बजी लाग्दा यहाँ बस्यो अब अहिले चाहिँ कति भयो भने 2:40 भएछ लगभग 40 मिनट ठिकै हो 3 बजीसम्म बस्ने भने सोचेको अब 2:40 भने ठिकै त नि नेपालीहरूलाई यस्तो बनाउनु चाहिँ हेरी इन्ट्रेस्ट लाग्छ लो सो अब चाहिँ बागद्वारनिर आइपुग्नु लाग्यो अरे बिचमा शिवलिङ्ग रहेछ यहाँ चौरमा फेरि चौर नाइस रहेछ बरु यहाँ बसेर खाजा खाए बरु आनन्द हुन्थ्यो होला यहाँनिर चाहिँ हामी अब नेपालमा हिन्दू र बौद्धको भन्छ नि यता माथिपट्टि हिन्दू आश्रम छ यता तलपट्टि बौद्ध गुम्बा छ आश्रममा चाहिँ हाम्रो ओसो जस्तो बाबामा गाजा बनाउँदै हुनुहुन्छ जस्तो नेक्स्ट रहेछ जस प्लेस ल यो चाहिँ बागमती नदीको मुहान अहिले माथिबाट खिच्दैछु मलाई यो रुखहरू चाहिँ एकदम फेसिनेटिङ लाग्यो भने जङ्गल वाकै हो आज तल यहाँनिर धारो छ यो निलो टिन भएको तलपट्टि धारो छ त्यहाँबाटै बगेको पानी हो त्यहाँ उसमा जम्मा चाहिँ कहिले हुँदैन तर पानी कराएको पनि सुनिरहेको छ होला चुराचुरुङ्गको आवाज बागमती नदी तल जाने बित्तिकै कति फोहोर छ तर यहाँ चाहिँ यति दामी यो सफा छ पानी अहिले म तल गएर पनि देखाउँछु यहाँबाट 40 मिनट अब चाहिँ यो चाहिँ बागमतीको उद्गम स्थल ओम श्री बागमतय नमः राधिस बागम वेदवाणी वासी भवहारिणी भगवीभूति भवेशनी गव प्रिय नमस्तुतु नमस्ते देवी बागमते सर्व दुष्कृत नाशिनी अधर्मे धृतित पापम नाशम सच्चित्तनाशिनी ओम नमः शिवाय जय भगवान जय शिवजी ढुङ्गामा हाम्रो देवताको बास गर्नु भएको छ अब गङ्गा पुगेर नुहाउने भने कहिले हो कहिले जस यहाँ पुगेर मुख धोएपछि पाप अलिअलि कट्यो होला अब चाहिँ फर्किँदैछु बागद्वारबाट एउटा पार्टी पनि रहेछ यहाँनिर बस्नलाई सीताराम गो गोरी का काली
जय महेशमती। अब यो चौरमा आइपुग्यो, एकछिन रेस्ट गर्छु। बागद्वार कटेर चौरमा अब एकछिन रेस्ट गरिसकेर अनि बल्ल हिँड्नुपर्छ। थकै लाग्यो अब चाहिँ, खाजा खाने बित्तिकै हिँडेको थकै लाग्यो। खाजाको प्याकेट पनि यहीँ बोकेर हिँडेको छु, प्लास्टिक। चौर राम्रो रहेछ, पानी परे होइन, बस्नलाई ठिक छ। नाइस प्लेस। मेनी इयर्स ब्याक यहाँनिर बसेर टम्म फोटो भिडियोहरू खिचेको थियो। मैले त खासै खिचेँ होइन, अरूले खिचेको थिएँ, म चाहिँ बसेर एकछिन चिलमा बसेको थिएँ। यो प्लेस नाइस छ यहाँनिरको। बागद्वार आउँदाखेरिको यहाँनिर रेस्ट गर्ने स्पट, खाजा खाने स्पट भने यही हो है, बागद्वारसम्म मात्रै आयो भने चाहिँ, पिक गएन भने चाहिँ। यो रुख हेर्नुहोस् त, कस्तो अचम्म लाग्दो देखिन्छ। भित्र खोक्रो भए तापनि बाहिर साइडमा चाहिँ अझै निकै मजबुत छ जस्तो देखिन्छ। यो म निकै बेर यसलाई टोलाएर हेरिरहेँ। अब चाहिँ म ठुलो देउराली भन्ने ठाउँ आइपुगेँ। यहाँ आइपुग्दाखेरि आकाश बादलले ढाकिए तापनि यहाँ चाहिँ अलिअलि घाम लागिरहेको थियो। माथि चिसो भएर चाँडै झरेको मान्छे यहाँ घाम देखेपछि एकछिन बस्न मन लाग्यो। एकछिन बसिसकेपछि फेरि पल्टिन मन लाग्यो। अनि म यहाँ निकै बेर पल्टिएर बसेँ, एकदम आनन्द आएको थियो। ठुलो देउरालीबाट तल झर्ने बित्तिकै एकैछिनमा सानो देउराली आइपुग्छ। सानो देउराली चाहिँ एउटा जङ्सन हो। यहाँबाट चाहिँ नागी गुम्बातिर जाने हो कि अथवा तल पानी मुहानतिर सिधै झर्ने हो, त्यो अप्सन छ। दुईवटा बाटो देखिन्छ यहाँबाट। एउटा बाटोले चाहिँ हामीलाई नागी गुम्बातिर पुर्याउँछ। त्यो बाटोमा चाहिँ ढुङ्गाहरू छापेको अथवा भर्याङहरू सिडीहरू बनाएको छैन। तर अर्को यहाँ सिधा सिडी बनाएको बाटो छ। त्यहाँबाट तल झऱ्यो भने चाहिँ सिधै पानी मुहान पुर्याउँछ। नागी गुम्बा जाँदा चाहिँ अर्को 1 घन्टा एक्स्ट्रा लाग्छ। मैले चाहिँ नागी गुम्बातिरबाट जाने विचार गरेँ।
अब चाहिँ नागी गुम्बा आइपुग्यो। ओह्रालो झर्दा झर्दा निकै थका लागिसकेको थियो। यहाँ पनि निकै बेर बसेँ। जङ्गलको फेदमा भएको गुम्बा भएर पनि होला यहाँको एम्बियन्स पनि निकै शान्त छ। सायद यहाँ बसेर ध्यान गर्ने आनीहरूलाई एकैपटकमा ठ्याट्ट ध्यान लाग्छ होला। बिहान 9 बजेदेखि हिँड्न थालेको मान्छे बेलुकी 6:30 बजे बल्ल तल्ल यात्रा सुरु गरेको ठाउँ अर्थात् टिकट काउन्टरनिर आइपुग्छु। आफूसँग लगेका फोहोरहरू कृपया भित्र जङ्गलमा नफालिदिनु होला, तलसम्म ल्याएर डस्टबिनमा हालिदिनु होला। मैले पनि त्यसै गरेँ। हामी नेपालीहरूलाई जहाँ गयो त्यही फोहोर मैला जथाभावी फाल्ने नराम्रो बानी लागेको छ। कृपया तपाईँ हामी सबैजना थोरै भए पनि आफ्नो प्राकृतिक सम्पदाहरूलाई हामीले गरेको लापरवाहीले पार्ने असरबारे एकैछिन भए पनि सचेत हुन सिकौँ। अब चाहिँ यो हाइकको म एन्डिङ पोइन्टतिर आउन लागिसकेको छु। तसर्थ अब भिडियोलाई पनि बिट मार्नेतर्फ लाग्दछु। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। काठमाडौँ वरपर बस्नुहुन्छ र अझै पनि यतातिर आउनु भएको छैन भने यहाँहरू सबैलाई यहाँ घुम्न आउन हार्दिक अनुरोध गर्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।